आत्महत्या यो कारणले हुन्छ भनेर एकिन साथ भन्न कठिन छ तर हामी घर परिवार साथीभाइको माया सहयोग र उचित परामर्श भयो भने अवश्य पनि कम गर्न सकिन्छ सम्पूर्ण साथीहरूलाई नमस्कार आज म तपाईँहरू सामु दक्षिण कोरियामा भइरहेको यो डिप्रेसन र आत्महत्या सम्बन्धी केही कुराहरू गर्न चाहन्छु जुन चाहिँ मैले देखेको मैले भोगेको केही कुराहरू छ जसले गर्दा हामी यस्ता समस्याहरूबाट केही भयो नि कम गर्न सक्छौँ कि भनेर आफूलाई लागेको कुराहरू तपाईँहरूसम्म सेयर गर्न जाँदैछु अहिले दक्षिण कोरियामा हाम्रो गर्मी विदा सुरु भइसकेको छ धेरै साथीहरू गरिदा मनाइरहनु भएको छ म चाहिँ यसपालि धेरै टाढा कतै पनि गइनँ कोरोना भाइरसको सङ्क्रमण पनि बढिरहेको हुनाले र आफू पनि अलिकति स्वास्थ्य अवस्था थोरै अलिकति बिग्रिएको हुनाले म आरामै गरेर बसिरहेको छु र यसरी तपाईँहरू सामु केही कुराहरू सेयर गर्ने एउटा अवसर मिलेको छ आज म तपाईँहरूलाई कोरियामा धेरै आत्महत्याहरू बढिरहेको हुन्छ डिप्रेसनमा धेरै साथीहरू पर्छन् यसै विषयमा म एउटा आफूलाई लागेको कुरा म सामु सेयर गर्न चाहन्छु र यसको लागि मेरो दुई वर्ष अगाडिको एउटा सानो अनुभव छ त्यो कुराबाट म सुरु गर्न चाहन्छु म एकपटक दुई वर्ष अगाडि बिरामी भएर हस्पिटल गएको थिएँ मेरो फारन नजिकै छोङ फेङ्गोन छ त्यहाँ गएर आफ्नो पालो कुरेर बसिरहेको थिएँ म मेरो पालो आउँदै थियो त्यही बेलामा एकजना मान्छे आएर नर्ससँग आफ्नो आइडी कार्ड देखाएर केही कुरा गरिरहेको थियो र त्यहाँ एकदमै दुर्गन्ध फैलिरहेको थियो कि अलिकति गनाइरहेको थियो ऊ मान्छेको कपडाहरू पनि पुरै एकदमै फोहोर थियो होइन पुरै त्यो कपडामै दिसा दिसापिसा भा जस्तो अनि कपालहरू पनि कति दिनदेखि ननुहाएको अनि त्यो टाइपको एकदमै फोहोर भएर मान्छेहरू सबैजना नाक थुनेर बसिरहेको थियो कि नर्सले पनि कुरा बुझिरहेको थिएन नर्ससँग ऊ कुरा गर्न खोजिरहेको थियो तर नर्सले चाहिँ एउटा हुन्छ नि व्यवस्था गरे जस्तो गरिरहेको थियो र म उसकै अगाडि साइडमा कुर्चिया बसिरहेको हुनाले यसो हेरेँ यसो हेर्दाखेरि मलाई नेपाली मान्छे हो जस्तो लाग्यो कि यो मान्छे नेपाली हो जस्तो फिल भएर म उठेँ उठेर गएर तपाईँ नेपाली हो भनेर सोधेँ र उसले हो भने कि नेपाली हो त्यति भनिसकेपछि अनि मैले नर्ससँग कुरा गरेँ यो मान्छे बिरामी छ बिरामी भएको हुनाले तपाईँले उपचार गरिदिनुहोस् भने अनि यो मान्छेको साँच्ची को, को बस्छ के होला कस्तो होला भनेर नर्सले कुरा गरेपछि मैले आफ्नो फोन नम्बर पनि दिएँ फोन नम्बर दिइसकेपछि अनि त्यो साथीलाई केही पनि थाहा छैन ऊ एकदमै अल्कोहोलिक भएर रक्सी धेरै खाएर एकदम झ्याप भएको छ कति दिन भयो होला ननुहाएको होइन कपडा नधो दिन भयो होला त्यस्तो अवस्थामा हुनुहुन्थ्यो अनि त्यसपछि उसको सबै एक्सरे गर्ने यताउति गर्ने सबै प्रोसेसहरू मैले गरिदिएँ हस्पिटलमा सबै गरिसकेपछि अनि उसको बारेमा केही कुराहरू सोधेँ तपाईँ कहाँ बस्नुहुन्छ कम्पनी कहाँ हो तपाईँको भन्ने धेरै कुराहरू सोधेपछि उहाँले अलिअलि भन्नुभयो तर त्यस्तो खुलेर सबै कुराहरू गर्नु भएन त्यसपछि मैले उहाँको ठेगाना यताउति सोधेर उहाँ चाहिँ पश्चिमतिरको मान्छे हुनुहुँदो रहेछ अनि त्यति भइसकेपछि मैले उहाँसँग एउटा फोटो खिचेँ र हाम्रो पश्चिमको ग्रुपमा म पनि एड्थेँ पश्चिमको साथीहरू धेरै हुनुहुन्थ्यो र मैले त्यहाँ साथीहरूसँग उहाँको फोटो पठाएर यो मान्छे चाहिँ अहिले यो छोवा फिङ्गनमा एकदमै जटिल अवस्थामा छ ऊ चाहिँ एकदमै गाह्रो अवस्थामा छ उसलाई कसरी उद्धार गर्न सकिन्छ तपाईँहरू मद्दत गरिदिनुहोस् भनेर मैले कुरा गरिसकेपछि अनि कति साथीहरूले त्यसपछि म्यासेजमा कुरा हुन थालेँ कि ग्रुपमा यो मान्छे त जड्या हो यो मान्छेले कम्पनी छोड्यो कति वर्ष भइसक्यो हो होइन यो मान्छे कम्पनीमा कामै गर्दैन यसले गर्दा कति साथीहरूले दुःख पाइसके यो मान्छेको पछि नलाग्नु सर काम छैन भनेर यस्तो यस्तो कुराहरू गर्नुभयो कि साथीहरूले तर अब त्यस्तो अवस्थामा देखिसकेपछि हामीले कसरी हुन्छ उहाँलाई नेपाल पठाउन सकिन्छ कि भनेर मैले धेरै साथीहरूसँग कुरा गरेँ त्यो कुरा भइसकेपछि हामीले पछि उहाँहरू भेट्न आउनुभयो उहाँहरू भेट्न आइसकेपछि फारनमा उहाँ चाहिँ एउटा सेल्टरमा बस्नु रहेछ र हामी त्यहाँ गइसकेपछि पनि उहाँको अवस्था त्यस्तै थियो अहिले पनि शरीर त्यस्तै गनाइरहेको थियो अहिले पनि ड्रिङ्क गरिराख्नु राख्नु भएको थियो रक्सी खाइराख्नु भएको थियो र साथीहरू धेरैले भने कि यो मान्छेको पछि नलागौँ होइन काम पा� छैन हाम्रो पनि टाइम वेस्ट हुन्छ अब यो मान्छेलाई जति भने पनि मान्दैन रक्सी नखा भनेको मान्दैन रक्सी खाएरै बस्छ के गर्ने भन्ने धेरै कुराहरू भयो कि अनि साथीहरूले छोडिदिने जस्तो कुरा गर्नु भयो अब भयो हुँदैन हामी सक्दैनौँ भन्ने जस्तो कुरा भयो कि अनि त्यति भइसकेपछि मलाई कस्तो नराम्रो लाग्यो अनि मैले त्यहाँनिर भने के यो मान्छे जड्या होइन यो मान्छे रक्सी खान्छु भनेर यो मान्छेले खाइरहेको छैन कि यो मान्छे बिरामी छ है मैले अनि यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु त्यो मान्छे जड्या होइन कि त्यो मान्छे चाहिँ बिरामी हो भनेर मैले साथीहरूलाई कन्भिन्स गरेँ कि किनकि उसलाई थाहा छ उसको फ्यामिलीले रोएर कराएर घरबाट कति फोन गर्नुहुन्छ तपाईँ रक्सी नखानुहोस् भनेर कम्पनीमा साउले कति गाली गर्छ साथीहरूले कति गाली गर्छन् पनि उसले रक्सी खाना छोडिरहेको छैन भनेपछि उसको शरीरले रक्सी मागिरहेको छ कि त एउटा अल्गो भइसक्यो अल्ग त्यही भएर साथीहरूलाई मैले रिक्वेस्ट गरेँ ऊ बिरामी हो हामीले उसलाई जसरी भयो नि नेपाल पठाउनुपर्छ तपाईँहरू यस्तो नभन्नुहोस् ऊ भोलि यहाँ गएर केही भयो तलमाथि भयो भने हामीलाई पनि नराम्रो लाग्छ एकजना नेपाल छातलाई त्यस्तो हुनु भनेको हामीलाई पनि नराम्रो हो भनेर रिक्वेस्ट गरिसकेपछि हामीले बल्ल बल्ल समन्वय गरेर उहाँलाई इन्सन एयरपोर्टसम्म पुऱ्याएर अनि नेपाल पठायौँ र त्यसरी उहाँको फ्यामिलीहरूसँग नि कुरा भयो र हामीले उहाँलाई सकुशल नेपाल पठाउन सफल भयौँ र यहाँनिर मैले भन्न खोजेको के हो भनेदेखि मान्छेहरू रक्सी खाएर धेरै त्यस्तो भइरहेको समस्याहरू छ नि त तर उनीहरूलाई के हो भनेदेखि उनीहरू एउटा किसिमको रोग लागिसक्यो कि उनीहरूलाई जुन चाहिँ एउटा मानसिक रोग भनौँ एउटा अल्कोहोहोलिक भइसक्नु भयो नि त यस्तो बेलामा हामीले उनीहरू रक्सी खाएको मान्छे भनेर छोड्न पनि भएन उनीहरूलाई चाहिँ यो मान्छे चाहिँ एउटा कुलतमा फैसिसकेको मान्छे हो कसरी हुन्छ हामीले यसलाई उद्धार गर्न सक्छौँ यो मान्छे रक्सी खाएको मान्छे भए पनि यो मान्छे बिरामी हो भनेर बुझिदिए साथीभाइले त्यसरी उद्धार गर्न सकिन्थ्यो भन्ने एउटा पक्ष भयो र मैले यो कुरालाई सँगसँगै केसँग जोड्दैछु भनेदेखि हाम्रो कम्पनीमा यस्ता साथीहरू धेरै छन् जसको मानसिक अवस्थाहरू केही सामान्य रूप मानिसभन्दा केही खराब छ उनीहरू मानसिक रूपमा दबाई खाइरहेको अवस्था पनि छ कति मान्छेहरूले बिरामी भएर खेसोक लगातार रूपमा दबाई खाएर कम्पनीमा काम गरिरहेको पनि हुन्छ भनेदेखि त्यस्तो मान्छेहरूको अवस्थालाई मध्यनजर गरेर कम्पनीमा काम गर्ने साथीहरूले बुझिदिनुपर्छ सा जस्तो लाग्छ मलाई जस्तै तपाईँको ऊ मान्छे आफैमा बिरामी छ उसलाई डिप्रेसन छ भनेदेखि तपाईँसँग उसले गर्ने व्यवहारहरू केही त फरक पर्ने नै भयो जस्तै हामी हामीसँग उहाँहरू मिल्न सक्नु हुँदैन उनीहरू हाम्रो यो सामूहिक समाजमा मिलेर बस्न सक्ने उनीहरूको त्यो किसिमको उनीहरूलाई समस्या छ नि त त्यसले गर्दा उनीहरू मिल्न नसकेको हो तर हामी के बुझ्छौँ भनेदेखि यो मान्छे कामै छैन हामीलाई बुझ्दै बुझ्दैन होइन कम्पनीमा अब त्यो रुममा बस्दाखेरि खाना पकाउने कुराहरूदेखि लिएर सरसफाइको कुराहरू पनि आउला त्यस्तो बेलामा पनि यो मान्छेले हामीलाई हेल्प गर्दैन भन्ने कुराहरू तर तपाईँलाई के थाहा छ भनेदेखि यो मान्छेले डिप्रेसनको दबाई छ यो मान्छे अलिकति मेन्टली डिसअर्डर छ भनिसकेपछि हामीले यस्तोमा अलिकति एउटा संयमता अप्नाएर एउटा अलिकति आफू दयालु भएर बरु उसलाई थोरै काम हराउने हामी धेरै काम गर्न सक्छौँ नि कमसेकम उसको ज्यान बच्छ उसलाई राम्रो हुन्छ किनकि ऊ त बिरामी हो नि त त्यही भएर मैले के जोड्न खोजेको भनेदेखि कम्पनीमा त्यस्तो मानसिक अवस्था नराम्रो भएको कोही मान्छे अल्कोहलिक नै हुनुहुन्छ होला तर पनि उहाँको त्यो एउटा एडिक्सन भइसक्यो नि त बरु उहाँको परिवारसँग कुरा गरिदिएर हुन्छ कि होइन कोसँग साहुहरूसँग कुरा गरिदिएर हुन्छ कि उसलाई उपचार गरिदिने नेपाल पठाइदिने त्यो किसिमको मद्दत गर्न सक्नुहुन्छ कि एउटा हाम्रो साथीहरूले एउटा अस्ति नै सर्ट मुभी बनाउनु भएको थियो जहाँ चाहिँ एउटा साथीले दबाई खेसोक दबाई खाइराख्ने कि तर उसलाई कम्पनीको साथीहरूले जिस्काएर चाहिँ योगेश थियो साथीको नाम तर रोगेश भनेर बोलाउने कि त्यो रोगी भएर रोगेश भनेर बोलाइदिने कि जहिले रोगेश रोगेश भनेर जिस्काइदिने सबैले होइन त्यो गर्दाखेरि एक त आफै पीडित छ साथी उसलाई गाह्रो भइरहेको छ त्यही माथि साथीभाइले त्यस्तो व्यवहार गर्दाखेरि कति नराम्रो लाग्दो हो कि यो परदेशमा हामी काम छँदैछ आउने ठाउँमा तर साथीभाइ पनि मिल्ने भयौँ भने एकदम ठुलो राहत हुन्छ साथीभाइले सहयोग गरिदिनु भयो भने एकदम ठुलो राहत हुन्छ थाहा छ हामीलाई तपाईँलाई पनि गाह्रो हुन्छ कम्पनीमा काम गरिराख्नु भएको छ तर तपाईँको साथी भाइ आफूसँगै काम गर्ने साथीलाई बिरामी छ उसलाई त एउटा आफ्नो शारीरिक समस्याले गर्दा नै त्यस्तो भएको हो यदि उसलाई त्यस्तो डिप्रेसन नभइदिएको भए तपाईँसँग मिलेर बस्थ्यो होला हाँस्थ्यो होला तर ऊ सकिरहेको छैन नि त तर तपाईँले त्यति बेला बुझेर यो मान्छेलाई यस्तो खालको समस्या छ है भनेर बुझिसकेपछि तपाईँले अलिकति आफूमा दयालुपन ल्याएर हुन्छ के गरेर हुन्छ उहाँलाई मद्दत गरिदिनु होला भन्न चाहन्छु हामीले यति गऱ्यौँ भने पनि आफ्नो कम्पनीमा हुने साथीभाइसँगको एउटा रमाइलो वातावरण बन्थ्यो उनीहरूलाई हामी थोरै पनि सहयोग गर्न सक्थ्यौँ र उनीहरू यता डिप्रेसन यस्तो किसिमको समस्याबाट उनीहरू माथि उठ्न सक्थे जस्तो लाग्छ मलाई जस्तै अस्तिको केसमा जुन साथीलाई जड्या भनेर साथीले छोडिराख्नु भएको थियो तर हामीले ऊ जड्या होइन ऊ चाहिँ एउटा बिरामी हो भनेर हामीले कन्भिन्स गरेर उसलाई नेपाल पठाउन सफल भयौँ त्यही भएर तपाईँले पनि बुझिदिनु होला यदि कम्पनीमा त्यस्तो खालको साथीहरू हुनुहुन्छ भने तपाईँले थोरै भए पनि सहयोग गरिदिनु होला साथीहरू यो नभन्नुहोस् कि म ठिक छु आफू जे छु ठिक छ यो यसको मलाई वास्ता छैन भन्ने जस्तो नगरिदिनु होला साँच्चीकै उसलाई समस्या छ ऊ बिरामी छ भने यस्तो अवस्थामा तपाईँहरूले सहयोग गर्नुपर्छ नत्र नर्मल मान्छे छ ठिकै छ त्यस्तो छैन भने तपाईँहरू आफ्नो गर्नुहोस् उसले आफ्नो गरेर आएको छ केही पनि फरक परेन तर ऊ बिरामी छ उसलाई डिप्रेसन छ भने चाहिँ यस्तो बेलामा तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ तपाईँहरूले उसको थोरै भयो भने ख्याल गरिदिनु पर्ने हुन्छ यदि ऊ बाहिर गएको छ टाढा गयो कति समयमा आएन भने तपाईँहरू फोन गरिदिनु सक्नुहुन्छ उसको फ्यामिलीसँग उसले गर्ने व्यवहारहरू एकदम बिग्रिँदै गयो भने फ्यामिलीहरूसँग पनि कुरा गरिदिनु सक्नुहुन्छ कि तपाईँको मान्छेलाई यस्तो भइरहेको छ है तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ कि त नेपाल बोलाउनुहोस् न त बारम्बार फोन गरेर सम्झाउने गर्नुहोस् तपाईँको मान्छेलाई अलिकति अवस्था ठिक छैन भनेर तपाईँहरूले भनिदिन सक्नुहुन्छ यति मात्र गरिदिए पनि मलाई लाग्छ कोरियाम हुने डिप्रेसन र यो आत्महत्याको समस्याहरू धेरैभन्दा धेरै कम हुन्थ्यो साथीहरू त्यही भएर मेरो रिक्वेस्ट छ तपाईँहरूलाई यो भिडियो मार्फतबाट मैले पनि आफूले सक्ने कोसिस गरिरहेको छु हिजो भर्खरै पनि एकजना भाइले कल गर्नुभएको थियो कम्पनीमा दाईहरूले एकदमै सिनियरहरूले मलाई हेर्ने एकदमै त्यस्तो नराम्रो व्यवहार गरिराख्नु भएको छ दाई के गर्ने होला हिजो भर्खरै पनि आँचन वा लगाएर बुट लगाएर मलाई हान्नु हान्नुभयो यस्तामा मेरो चोट पनि लाग्यो भनेर यस्तो कुराहरू पनि गरिराख्नु भएको थियो तपाईँले परामर्श गरिदिनु न भनिराख्नु भएको थियो अब मैले यसमा गर्न सक्ने भनेको के छ हामीले फोन गरेर तपाईँ झगडा नगर्नुहोस् मिलेर बस्नुहोस् न भन्ने हो तर मेन कुरा भनेको तपाईँहरूले तपाईँको मेन्टालिटी कस्तो छ भन्ने कुरामा फरक पार्छ तपाईँहरू एकअर्सँग मिलेर बस्नुहोस् एकअर्कालाई हेप्ने जिस्काउने काम नगर्नु सक्नुहुन्छ भने माया गर्नु सक्नुहुन्न भने पनि आफूले उसलाई आफ्नो काम गर्न दिनुहोस् तपाईँहरू आफ्नो काम गर्नुहोस् तर डिस्टर्ब गर्ने अरूलाई हो्याउने काम का। चाहिँ होला साथीहरू हामी सबै विदेशमा आएका हौँ मिलेर बस्नुपर्छ साथीभाइ मिल्यौँ भने एउटा वा वातावरण पनि राम्रो बन्छ सबैजना खुसी हुन्छन् आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ कम्पनीमा सधैँ उसको अनुहार हेरेर काम गर्नुपर्ने हुन्छ तपाईँले झगडा गरेर कामै छैन तपाईँले त्यही कुराले पछि टेन्सन भएर कम्पनी छोड्नुपर्ने त्यस्तो खालको समस्या नै आउँछ सकभर मिलेर बस्नुहोस् अब सबैको हाम्रो बानी त त्यहाँ एउटै छ र होइन धेरै बानी फरक छ हामी एउटा हाम्रो स्कुलिङ एउटै छैन त्यस्तो भएको हुनाले यदि मिल्न सकिँदैन भने पनि तपाईँ आफ्नो काम गर्नुहोस् साथीलाई आफ्नो काम गर्न दिनुहोस् होइन त्यो किसिमको वातावरण बनाउनु होला सबैभर मिलेर बस्नु होला भन्न चाहन्छु र यो भिडियोमा यही भन्न चाहेँ मैले यो डिप्रेसन र आत्महत्याको दरलाई हामी केही भयो नि कम गरौँ म एउटा अभियानमा पनि छु अहिले कम्पनीको कथाबाट हाम्रो कृषिमा काम गर्ने साथीहरू कम्पनीमा काम गर्ने साथीहरूसँग पनि यसरी कुरा गर्दैछु जसले आफ्नो स्टोरीहरू भन्नुहुन्छ आफूले भोगेका कुराहरू भन्नुहुन्छ यदि तपाईँलाई पनि इच्छा छ भने मलाई म्यासेज गर्नु होला हामी मिलेर हाम्रो स्टोरीहरू भन्ने छौँ र साथीभाइलाई जानकारी दिनेछु ओके साथीहरू यति भन्दै हामी अब म बिदा हुन चाहन्छु तपाईँहरू आफ्नो ख्याल गर्नु होला गर्मी बिदा राम्रोसँग मनाउनु होला कोरोनाको सङ्क्रमण एकदमै बढिरहेको छ आफ्नो ख्याल गर्नु होला साथीभाइको पनि ख्याल गर्नु होला हस्त नमस्ते